हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी यो भिडियोमा चाहिँ React.js मा Sass कसरी इन्टिग्रेट गर्न सकिन्छ त्यो कुरा हेर्छौँ। र पक्कै तपाईँहरूलाई Sass को बारेमा पनि थाहा छ होला। सो यदि थाहा छैन भने Sass भनेको बेसिकली एउटा CSS को लागि चाहिँ प्रिकम्पाइलर हो, जसबाट चाहिँ हामीले CSS लाई प्रोग्रामेटिक तरिकाले लेख्न सकिन्छ है। अनि साथसाथै अब Sass को पनि डिफ्रेन्ट फिचर्सहरू हुन्छ, सो त्यो युज गरेर हामीले डिफ्रेन्ट कस्ट्युम स्टाइलहरू बनाउने, CSS कोडलाई रियुजेबल बनाउने, सो त्यस्तो थुप्रै कामहरू हामीले Sassबाट गर्न सकिन्छ। सो यसको लागि मैले यहाँ चाहिँ एउटा रियाक्टको प्रोजेक्ट चाहिँ बनाएको छु। मेरो प्रोजेक्टमा चाहिँ अहिले सोर्स भन्ने फाइल छ। सोर्स भन्ने फोल्डरमा चाहिँ एप र index.js भन्ने दुईटा कमन फाइल भइहाल्यो हैन। अनि पेजेसहरू मैले दुईटा बनाएको छु, अबाउट अस र होम पेज भन्ने, र एसेट्समा चाहिँ दुईटा एम्प्टी फोल्डर छ, CSS र Sass भनेर। अब Sassलाई हामीले युज गर्नको लागि, इम्प्लिमेन्ट गर्नको लागि हाम्रो प्रोजेक्टमा चाहिँ सुरुमा हामीले यसलाई एड गर्नुपर्छ डिपेन्डेन्सी। सो मैले यान लेखेँ, एड लेखेँ, अनि -d दिएँ, अनि Sass लेखेँ। सो हाम्रो प्याकेजको नाम चाहिँ Sass भन्ने छ। -d दिनुको कारण भनेको चाहिँ यो चाहिँ हाम्रो डेभलपमेन्टको लागि मात्र चाहिने हो। सो यसको लागि चाहिँ मैले -d दिएँ है त। सो यदि हामीलाई प्रोडक्सनको लागि चाहिन्छ भने मैले -d दिन्न, किनकि अब Sass भनेको त हाम्रो ब्राउजरले बुझ्दैन नि त। हाम्रो ब्राउजरले बुझ्ने भनेको CSS मात्र हो। सो Sass चाहिँ अब हामीले पछि प्रोडक्सन लेभलमा चाहिने, जस्तो डेभलपमेन्ट लेभलमा हामीले Sassमा काम गर्छौँ र त्यसलाई चाहिँ ट्रान्सकम्पाइल गरेर चाहिँ CSSमा लान्छौँ, र त्यो CSS फाइलले हाम्रो रियाक्टको एप्लिकेसनमा युज गरेर काम गर्छौँ नि त। सो यो तपाईँले इन्स्टल गर्नु पर्यो। र मैले प्रोजेक्ट छुटाउनको लागि एसेट्स भन्ने फोल्डरमा Sass भन्ने बनाएको छु, र मेरो सबै Sassको फाइलहरू म यो Sass भन्नेमा राख्छु है त। सो अहिलेको लागि मानौँ कि हामीसित होम पेज र अबाउट अस भन्ने पेज छ, र मैले यहाँ चाहिँ होम पेजको लागि बनाउँछु। सो होम पेज डट SCSS भनेर लेखेँ। होम पेजभित्र एउटा होम पेज क्लास छ भनेर माने, अनि यसको कलर चाहिँ मैले रेड भनेर दिएँ। र यो Sassलाई चाहिँ अब हामीले डाइरेक्ट यत्तिकै हाम्रो पेजमा जाभास्क्रिप्टको फाइलमा चाहिँ इन्टिग्रेट गर्न सकिन्न। सो यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दा कम्पाइल गर्नु पर्यो। सो यसको लागि चाहिँ म package.json मा जान्छु र एउटा सेटिङ चाहिँ राख्छु है, यहाँ कन्फिगरेसन चाहिँ राख्छु। सो ठ्याक्कै यहाँ तल गएर चाहिँ मैले Sass भनेर राखेँ, र Sass भनेर जब हामीले चाहिँ अब यान स्टार्ट गर्छौँ नि, तब यो स्क्रिप्ट एक्जिक्युट हुन्छ हैन। यान बिल्ड भनेर लेख्यौँ भने यो एक्जिक्युट हुन्छ, अथवा यान अथवा npm हैन। अब त्यस्तै गरेर यान लेखेर Sass लेख्यो भने अब यो काम हुने भयो। जस्तै हामीले के गरौँ भन्दाखेरि Sass युज गरेर हाम्रो सोर्सभित्रको एसेट्सभित्रको Sass को सबै फाइल, त्यो फोल्डरको सबै फाइललाई चाहिँ हामीले सोर्सभित्रको एसेट्स फोल्डरको चाहिँ CSSमा कम्पाइल गरेर राख्थ्यौँ है त। सो मैले यसरी दिएँ, र अहिलेको लागि हामीसित Sass को एउटा मात्र फाइल बनाएको छ है त। सो जब मैले यो कोड चाहिँ एक्जिक्युट गर्छु, तब यो हाम्रो Sass भन्ने फोल्डरमा जे फाइलहरू छ, Sass फाइलहरू सबै त्यसलाई कम्पाइल गरेर CSSमा यो फोल्डरमा लगेर राखिदिनु भयो। सो मैले यहाँ चाहिँ यान लेखेँ, अनि त्यसपछि Sass भनेर लेखेँ। सो हाम्रो डन भनेको छ। अब CSSमा हेरौँ। सो CSSमा अहिले चाहिँ यहाँ होम पेज डट CSS भनेर त्यो फाइल आएको छ है। अब साथसाथै यहाँ अर्को पनि फाइल आएको छ, यो म्यापिङ गर्नको लागि हो, हामीलाई यो चाहिन्न। सो यसलाई हामीले चाहिँ हटाउन पनि सक्छौँ। अब यो भइहाल्यो। अब प्रत्येकचोटि मैले यसरी अब यहाँ चाहिँ काम गर्दै जान्छु होइन, काम गर्दै गर्दै जान्छु। जस्तै बटनको लागि होला, सो बटनको लागि जस्तै ब्याकग्राउन्ड भनेको चाहिँ पिङ्क होला। सो यसरी काम गर्दै जान्छु, र प्रत्येकचोटि फेरि मैले कम्पाइल गर्नु पऱ्यो नि त, यान लेखेर Sass लेख्नु पऱ्यो होइन। सो यसरी कम्पाइल गरेर त आउँछ। सो यहाँ कम्पाइल गर्दा आउँछ, बट यसको लागि पनि मैले एउटा फ्ल्याग राख्न सक्छु। सो त्यसको लागि म यहाँ आएर चाहिँ वाच भनेर फ्ल्याग राखेँ। सो प्रत्येकचोटि चेन्ज हुँदाखेरि यसले आफै चेन्ज डिटेक्ट गरेर यो चाहिँ हाम्रो CSS फाइलमा चाहिँ कन्भर्ट गर्ने भयो है। सो यहाँ आएँ, र मैले यहाँ चाहिँ यान लेखेँ, Sass लेखेँ। सो अब चाहिँ हाम्रो Sassले चाहिँ वाच गरिरहेको छ। यदि अब इनकेस सो मैले यहाँ के आएँ, जस्तै मैले यहाँ चाहिँ बटनमा चाहिँ यसको नर्मल कलर भनेको ग्रिन भनेर दिएँ। सो अब चेन्ज गरेँ। सो चेन्ज गर्ने बित्तिकै डिटेक्ट गरेँ, र यो चाहिँ हाम्रो होम पेज डट CSSमा यो आफै आइसकेको छ है। सो अब यो एउटा फाइलको लागि मात्र होइन, अब अरू फाइल बनाए तापनि सबैको लागि यसले चेन्ज डिटेक्ट गरेर काम गर्छ है त। सो CSS लेखेँ, अनि त्यसपछि प्याराग्राफको लागि टेक्स्ट अलाइन भनेको सेन्टर लेखिदिएँ। सो मैले सेभ गर्ने बित्तिकै यसको लागि पनि फाइल बनिसक्यो, अनुसार काम गरिरहेको छ। सो साथसाथै अब यहाँ म्याप फाइल पनि यसले निकालिरहेको छ दुईटा।
सो यसलाई हामीलाई चाहिन्न होइन। सो यो हामीले हटाउन सक्छौँ। यहाँ चाहिँ नो सोर्स म्याप लेख्न सक्छौँ। म्याप फाइल भनेको खास यो स्यासले चाहिँ डिफ्रेन्ट स्टाइल्सहरू सिएसएसहरूलाई चाहिँ त्यसलाई ट्याली गर्नको लागि यस्तो म्याप फाइल बनाउँछ। सो हामीलाई यो रियाक्टमा चाहिन्न। सो म फेरि यसलाई क्लोज गरेँ। सो यहाँ लेखेँ स्यास लेखेँ। अब हाम्रो चाहिँ यस्तो म्याप फाइलहरू बनाउनु है। अहिलेको लागि डिलिट गरिदिएँ। अर्कोचोटि अब यो फाइल चाहिँ आउन्न। मैले यसको लागि म्याप चाहिँ डिसेबल गरिदिएँ। सो मैले यहाँ अब सबै स्यासको कुराहरू लेख्न सकेँ। अहिले होम पेजमा छु। अब स्यासमा के गरिन्छ भन्दा भेरिएबल्सहरू बनाउन सक्यो। जस्तो मैले प्राइमेरी कलर, सो प्राइमेरी कलर भनेको मैले रेड भनेर दिएँ। अब डाइरेक्ट रेड लेख्नको सट्टा यहाँ चाहिँ प्राइमेरी कलर भनेर दिन सकेँ। अनि त्यस्तै गरेर यहाँ पनि मैले प्राइमेरी कलर भनेर दिएँ। सो अब हाम्रो यहाँ चेन्जेसहरू सबै वाच भएको छ र यसको आफै डेटाहरू चाहिँ यहाँ त्यही अनुसार यो आइरहेको छ होइन। सो रेड आएको छ दुइटैमा। सो त्यही अनुसार यो काम भइरहेछ। सो त्यस्तै अनुसार अब अर्को पनि भेरिएबल बनाउन सके। जस्तै यहाँ चाहिँ बटन बिजी भनेर लेखेँ। सो बटन ब्याकग्राउन्ड चाहिँ पिङ्क भनेर लेख्थेँ। सो अब यो ब्याकग्राउन्डमा चाहिँ बटन बिजी भनेर दिएँ। अब होम पेजको सिएसएसमा हेर्ने भने सो यहाँ पनि त्यही अनुसार काम गरिरहेको छ। सो अब स्यासको सबै काम यसरी गर्न सक्यो र स्यासको जे हामीले काम गर्छौँ त्यो वाच भइरहेछ र त्यही अनुसार यहाँ चाहिँ सिएसएस फाइल चाहिँ बनिरहेछ। अब यो चाहिँ यो टर्मिनल चाहिँ तपाईँले ओपन गरिरहनुपर्छ। अर्को तपाईँले टर्मिनल खोलेर चाहिँ तपाईँको प्रोजेक्ट यान लेखेर स्टार्ट गर्न सक्नुहुन्छ होइन। सो यो टर्मिनल चाहिँ तपाईँले काम गरिन्जेलसम्म स्यासमा यो चाहिँ ओपन गरिरहनु पऱ्यो है त। नत्र भए उसले चेन्जेस डिटेक्ट गर्ने भएन र काम गर्ने भएन। र यो अब स्यासको अब अरू पनि युज गरौँ। जस्तै म एउटा भेरिएबल्स डट एससिएसएस लेखेँ। सो भेरिएबल्समा के गरौँ भन्दाखेरि यो डिफ्रेन्ट भेरिएबल्सहरूलाई हामीले चाहिँ राख्दिउँ है त यहाँ। सो मैले यो भेरिएबल्सहरू राखिदिएँ र भेरिएबल्सहरूलाई युज गर्न छ भने मैले यहाँ युज गर्छु युज लेखेँ। अनि त्यसपछि भेरिएबल्स भइहाल्यो। त्यसपछि यहाँ चाहिँ भेरिएबल्स डट गर्नु पऱ्यो अनि यहाँ पनि भेरिएबल्स डट गर्नु पऱ्यो। सो यसरी चाहिँ हामीले गर्न सक्यौँ। अनि यहाँ पनि हामीले भेरिएबल्स डट लेख्नु पऱ्यो है। सो अब यो गऱ्यो भने स्यासमा चाहिँ अब हामीले यो डिफ्रेन्ट भेरिएबल्सहरू डिफ्रेन्ट फाइलहरूमा युज गर्न सक्यो। यसको भ्याल्युहरू है जता जता चाहिन्छ त्यता युज गर्न सक्यो। अरू काम पनि गर्न सक्यो। सो सबै अब हाम्रो यो चाहिँ सिएसएस यसरी आइरहेको छ। होम पेजमा यो सिएसएस आएको छ। अब जस्तै मैले यो सिएसएस राख्नु पऱ्यो भने अब मैले स्यास राख्दिनँ। डाइरेक्ट यहाँ के गर्नु पऱ्यो भन्दाखेरि अब होम पेजको लागि इम्पोर्ट एक स्टेप ब्याक जाऊँ। सो एसेट्सको सिएसएसको होम पेज मात्र चाहियो। सो होम पेज डट सिएसएस मात्र। सो त्यस्तै गरेर मलाई अबाउटसको स्टाइल चाहियो भने म अबाउटसमा है इम्पोर्ट गर्छु। एक स्टेप ब्याक गएँ एसेट्सको सिएसएसको अबाउटस डट सिएसएस। र यो सबै अब हामीले काम चाहिँ यही स्यासमा गर्छौँ। स्यासमा सेभ गर्ने बित्तिकै सिएसएसमा आउँछ। अनि त्यो स्यासको कुरा चाहिँ अब हाम्रो चाहिँ यो पेजमा देखिन्छ है त। सो यसरी चाहिँ हामीले रियाक्ट जेएसमा चाहिँ स्यास युज गर्न सकिन्छ।